नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आज धनधान्यकी देवी माता लक्ष्मीको पूजा अर्चना गरिँदैछ। स्वाभिमानी रही श्रम गर्ने पौरखी हातहरूलाई ऊर्जावान तिहारको उज्यालो शुभकामना। वर्षभरि दुःख गरी जम्मा भएको लक्ष्मीलाई सही सदुपयोग गरी आफ्नो परदेशको यात्रालाई सफल बनाऊ। फेरि पनि तिहार पर्वको हार्दिक मङ्गलमय शुभकामना। आजको कार्यक्रममा सामी परियोजनाले सञ्चालन गर्न लागेको सिप तालिमको बारेमा परियोजनाका सिप विकास संयोजक सुनिला बानियासँग गरिएको कुराकानी, कालीकोटका रामप्रसाद बरालको उद्यम कथा अनि नेपालीहरूको प्रमुख रोजगार गन्तव्य मुलुक मध्येको एक कतारको रोजगारीमा जाँदा आवश्यक पर्ने जानकारीहरू समेट्दैछौँ। साथमा रोजगार विशेष खबर र सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला। ल राम्रोसँग सिकेस्, सिकेको कुरा दिमागको बैंकभित्र राखेस्, मलाई ल साइतको दही खा। वैदेशिक रोजगारीमा जान लागेको आजै हो र? ल हेर, साइत पनि गरिसकेछ। विदेश जानु अगाडि कुन देश जाने हो, त्यो देशको मौसम, हावा पानी, रीतिरिवाज र ट्राफिक नियम पनि जान्नु पर्यो र केही कुरा सिक्ने ट्रेनिङ पनि लिनु पर्यो। त्यही ट्रेनिङ लिनलाई साइट गरेर जान लाग्यो। ओहो, 1000% ठिक काममा जान लाग्यो रे। के काममा जान लाहो? काम गर्दा जोखिम कस्तो छ, के सावधानी अपनाउनु पर्दछ, गाह्रो साह्रो पर्दा सम्बन्धित देशको दूतावासको नम्बर र श्रम कल सेन्टरको टेलिफोन 1141 नम्बर कण्ठ पार्नु पर्दछ। बाबु, यो सबै कुरा थाहा पाउनलाई कहाँ जानुपर्छ बाबु? नेपाल सरकारबाट इजाजत प्राप्त तालिम सञ्चालन गर्ने संस्थामा जाने र विदेश जानु अघि अभिमुखीकरण तालिम लिनु पर्दछ क्या आमा? म पनि त्यही तालिम लिन जान लागेको। उता पहिला नै विदेश गइसके भएर सबै कुरा थाहा छ उसलाई। उनलाई पनि थाहा हुन्छ। तपाईँ पनि रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ भने अभिमुखीकरण तालिम सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न वैदेशिक रोजगार बोर्डको सचिवालय वा जिल्ला स्थित नजिकैको सूचना तथा परामर्श केन्द्रमा गएर जानकारी लिनुहोला है। सुरुमा रोजगार विशेष केही खबरहरू। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले 6औं श्रम मन्त्री स्तरीय अबुधाबी डायलगमा भाग लिने सिलसिलामा भएको आफ्नो संयुक्त अरब इमिरेट्स UAE भ्रमण मुलुकका निमित्त फलदायी रहेको बताउनु भएको छ। यही कार्तिक 8 देखि 12 गतेसम्म दुबईमा भएको सो डायलगमा सहभागी भएर स्वदेश फर्किएपछि उहाँले नेपाली श्रमिकहरूको हित र सुरक्षाबारे आफूले विशेष रूपमा नेपालको अवधारणा प्रस्तुत गरेको जानकारी दिनुभयो। कोरोना महामारीका कारण रोजगारी गुमाएर स्वदेश फर्केका श्रमिकको सामाजिक र आर्थिक जीवनलाई सुधार गर्न रोजगारी दिने देशले आर्थिक तथा प्राविधिक सहयोग गर्नुपर्ने, आप्रवासी श्रमिकको कार्यस्थल सुरक्षालाई सुनिश्चित गर्नुपर्ने, न्यूनतम पारिश्रमिक बढाउनु पर्ने, साथै निशुल्क आवास र भोजनको व्यवस्था गर्नुपर्ने, श्रमिकको क्षमता विकासका कार्यक्रम सञ्चालनका साथै आगमन तथा प्रस्थान बिन्दुमा निशुल्क PCR परीक्षण, क्वारेन्टिन तथा आइसोलेसन सेन्टरको व्यवस्था र उपचारको व्यवस्था मिलाउन प्रस्ताव गरेको बताउनुभयो। UAE मा रहँदा मन्त्री श्रेष्ठले त्यहाँका मानव संसाधन मन्त्री अब्दुल मानन अल अबारलाई भेटेर नेपाल UAE द्विपक्षीय बैठक आयोजना गर्ने, UAE आउने नेपाली कामदार लक्षित सिपमूलक तालिम सञ्चालन गर्ने, इन्जिनियर, डाक्टर, नर्स लगायत दक्ष र प्राविधिक कामदार लिने तथा सामाजिक सुरक्षा योजना विस्तार गर्ने लगायतका विषयमा छलफल गर्नुभएको थियो। अफगानिस्तानबाट थप 32 जना स्वदेश फर्किएसँगै हालसम्म कुल 940 जना नेपाली नागरिकको उद्धार भएको छ। स्वदेश फर्किएका नेपाली नागरिकहरू औपचारिक रूपले वैदेशिक रोजगारीका लागि स्वीकृत नलिई अफगानिस्तान पुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अब अफगानिस्तानमा त्यहाँ स्थित संयुक्त राष्ट्र संघको नियोग तथा कार्यालयहरूमा
अति आवश्यक कार्यहरूमा संलग्न केही नेपालीहरू मात्र रहेको पनि मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। संयुक्त राष्ट्र संघका निकायहरूले अति आवश्यक मानवीय तथा विकास सम्बन्धी कार्य जारी रहने बेहोरा जनाउँदै संयुक्त राष्ट्र संघमा कार्यरत नेपालीहरूको सुरक्षामा कुनै जोखिम भएमा सबैलाई सुरक्षित रूपमा नेपाल फिर्तीको प्रबन्ध मिलाइने जानकारी दिएका छन्। वैदेशिक रोजगारीको सिलसिलामा नेपाली नागरिकहरू अफगानिस्तानमा रहेको हुँदा त्यहाँ विकसित घटनाक्रमलाई प्रारम्भदेखि नै परराष्ट्र मन्त्रालयले अनुगमन गरिरहेको र सम्भावित सुरक्षा जोखिमको आकलन गरी स्वदेश फिर्ता गर्ने कार्यका लागि कूटनीतिक पहल थालनी गरिएको थियो। यस कार्यमा समन्वयका लागि नेपाल सरकारले परराष्ट्र मन्त्रालयको मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुखको संयोजकत्वमा गठित अन्तर्निकाय कार्यदल र परराष्ट्र मन्त्रालयमा रहेको नियन्त्रण कक्षबाट प्रभावकारी समन्वय एवं सहजीकरण भएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासमा एक टोली गठन गरी उद्धार र स्वदेश फिर्तीका क्रममा कतार, कुवेत, युएई, पाकिस्तान, लन्डन, वाशिङटन डीसी र न्युयोर्क स्थित नेपाली नियोगहरू पनि परिचालन गरिएका थिए। मलेसियामा रहेको नेपाली दूतावासले नयाँ श्रमिक मलेसिया जान सक्ने बारे कुनै पनि औपचारिक जानकारी नआएको जनाएको छ। दूतावासले विज्ञप्ति जारी गर्दै मलेसियाको रोजगारी खुलेको र दूतावासबाट मागपत्र प्रमाणीकरण भइरहेको भन्ने विषयमा ध्यानाकर्षण भएको जनाएको छ। भिसाको अवधि भएकाले मलेसियाको अध्यागमन विभागबाट स्वीकृति लिएर 7 दिनको क्वारेन्टाइन बस्ने गरी मलेसिया जान सक्नेछन्। मलेसियाले आवागमन नियन्त्रण लागू गरेदेखि नै दूतावासले स्थगित गरेको मागपत्र प्रमाणीकरणको काम सुरु भएको छैन। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन आवश्यक छ सिपको। खान बस्नको सुविधा दिएर सुरक्षित आप्रवासन परियोजनाले महिला पुरुष दुवैका लागि निशुल्क सिपमूलक तालिम सञ्चालन गर्दैछ। तालिम लिनको लागि पासपोर्ट र नागरिकता पेश गर्नुपर्ने हुन्छ र केही तालिमका लागि शैक्षिक योग्यताको पनि आवश्यकता छ। शैक्षिक योग्यता सामान्यदेखि 10 कक्षा उत्तीर्णसम्म छ। सुरक्षित आप्रवासन परियोजना सामीले सञ्चालन गर्न लागेको खाना बस्न सहितको निशुल्क सिपमूलक तालिम कुन कुन विषयमा दिइँदैछ भन्ने बारे जानकारी लिन आज हामीले सुरक्षित आप्रवासन परियोजना सामीका सिब्बीका संयोजक सुनिला बानियासँग कुराकानी गरेका छौं। तालिमबारे जानकारी गराउँदै उहाँ भन्नुहुन्छ, सुरक्षित आप्रवासन परियोजना नेपाल सरकार र स्विस सरकार बीचको द्विपक्षीय परियोजना हो। यो परियोजना श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्थानीय सरकारहरूको नेतृत्वमा सञ्चालित छ र हेल्भेटास नेपालले चाहिँ यसमा प्राविधिक सहयोग उपलब्ध गराइरहेको छ। 5 वटा कार्यक्षेत्रहरूमा चाहिँ सिप विकास एउटा प्रमुख सेक्टर हो, जसमा चाहिँ यो आप्रवासी कामदारहरूको लागि चाहिँ विभिन्न प्रकारका सिप तालिमहरू चाहिँ दिने गर्दछौँ हामीले। र यो तालिम चाहिँ हाम्रो यो 19 देखि 35 वर्षसम्मको आप्रवासी कामदार जो चाहिँ वैदेशिक रोजगारमा जान चाहन्छ उहाँहरूको लागि चाहिँ यो निशुल्क 1 महिने सिप तालिम सामी परियोजनाले दिँदै आएको छ विगत 9 वर्षदेखि। महिला पुरुष दुवैको लागि उपयुक्त हुने सिपहरू छन्। सहभागिता चाहिँ पहिलाको भन्दा धेरै आवेदनहरू चाहिँ आइरहेको छ। जो चाहिँ गार्मेन्टमा जान चाहनुहुन्छ उहाँहरूको चाहिँ धेरै आइरहेछ भने त्यस्तै गरी पुरुष साथीहरूको पनि धेरै आवेदनहरू चाहिँ आइरहेको छ। यो साल चाहिँ हामीले 13 वटा स्किलमा चाहिँ हामीले तालिम दिँदैछौँ। महिलाहरूको लागि गार्मेन्ट र क्लिनरमा छ भने पुरुषहरूको लागि चाहिँ 11 वटा विषयमा छ, जुन चाहिँ यो मेसन भयो, शटरिङ कार्पेन्टर भयो, स्काफोल्डिङ, प्लम्बिङ, इन्डस्ट्रियल इलेक्ट्रिसियन, किचन हेल्पर, पाइप फिटर, अब्रेसिभ प्लास्टिङ तथा स्प्रे पेन्टिङ, स्टिल फिक्सर, वेल्डिङ र एल्युमिनियम फ्याब्रिकेटरमा छन्। जुन चाहिँ वैदेशिक रोजगारमा कति माग छ त कति माग आइरहेको छ भनेर जुनमा चाहिँ धेरै माग आएको छ त्यो अनुसारको चाहिँ यी विषयहरू यी पेशाहरू चाहिँ हामीले रोजेका छौँ। यो 1 महिने सिप तालिमले चाहिँ विदेशमा जान चाहने युवाहरूलाई कमसे कम पनि उहाँहरूले चाहिँ बेसिक त्यो पेशाको चाहिँ बेसिक उनीहरूलाई चाहिँ ज्ञान होस्, उनीहरूले कमसे कम यो औजार उपकरण हो के हो चिनोस् र बेसिक चाहिँ उनीहरूले टेक्निकल एस्पेक्ट चाहिँ उहाँहरूलाई त्यसको बारे चाहिँ ज्ञान होस् भनेर यो सिप चाहिँ यो तालिम दिन्छ। तर यदि ऊ चाहिँ सिप तालिमै नलिकन गएको छ भने उसले त्यहाँ गएर के पनि गर्न सक्दैन र एज अ लेबरको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। जो वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई चाहिँ यो सामी परियोजनाको 1 महिने आवासीय निशुल्क तालिम हो, जसमा चाहिँ यो तालिम तथा खाना बस्नको निशुल्क सुविधा छ
र यो तालिम भनेको विदेशमा जे काम तपाईँहरू गर्नुहुन्छ त्यही अनुसारै निर्देशिकाहरू बनाएको हुँदाखेरि चाहिँ यो चाहिँ ठ्याक्कै त्यो विदेशमा काम गर्ने जस्तै प्रकारको छ र विदेशमा काम गर्दाखेरि पनि यहाँले चाहिँ सजिलो हुन्छ। यसमा चाहिँ यो तालिममा सहभागी हुनको लागि चाहिँ उमेर 18 देखि 35 वर्षसम्मको हुनुपर्ने हुन्छ र त्यस्तै गरेर मेडिकल फिट हुनुपर्छ र अर्को चाहिँ तालिम केन्द्रसम्म आउने जुन चाहिँ खर्च छ आते जाते खर्च त्यसको लागि चाहिँ प्रशिक्षार्थी आफैले नै व्यक्ति आफैले बेहोर्नुपर्छ। यो हाल चाहिँ यो तालिमहरू काठमाडौँ झापा तथा जनकपुरमा अहिले भइरहेछ तालिम। तिहारपछि चाहिँ अन्य जिल्लाहरूमा पनि यो सञ्चालन हुनेछ। तालिमको लागि चाहिँ अब शिक्षा कुनै कुनै पेसाको लागि चाहिँ अलिकति पढे लेखेको पनि चाहिने हुँदा शिक्षा चाहिँ अब पेसा अनुसार चाहिँ फरक छ। तालिममा बस्दाखेरि चाहिँ धेरै तपाईँले विदेशको बारे पनि धेरै जानकारी हुने, विदेशमा चाहिँ के काम गर्नुपर्छ, कसरी त्यहाँको चाहिँ नियम मान्नुपर्छ र त्यहाँ चाहिँ काममा जाँदा कस्तो खालको चाहिँ औजार उपकरणहरूमा काम गर्नुपर्छ र उपलब्ध हुन्छ भने यी सबै कुराहरू चाहिँ त्यसमा ज्ञान दिने हुँदाखेरि साथै सिप तालिम चाहिँ खालि सिप तालिम मात्रै नभइकन त्यसमा जीवन उपयोगी सिपहरू पनि त्यहाँ कसरी व्यवहार गर्ने, विदेशमा चाहिँ के काम गर्नुहुन्छ हुँदैन, त्यहाँको नियमहरू के छ, त्यहाँको हावापानी के छ र यहाँ चाहिँ तपाईँले कति स्यालेरीमा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ र कसरी त्यसको बारे चाहिँ तपाईँले म्यान पावर व्यवसायसँग रिक्रुटमेन्ट एजेन्सीसँग चाहिँ नेगोसिएट गर्ने भने यी सबै कुरा चाहिँ यसमा सिकाउने हुँदाखेरि सामीको यो जुन 1 महिने सिप तालिम छ त्यसमा सहभागी हुँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। जुन त्यहाँ गएका हाम्रा विदेशमा तालिम दिएर जानुभएको हाम्रो प्रशिक्षार्थीहरूले पनि यो सिप तालिमबाट चाहिँ धेरै फाइदा भएको भनेर चाहिँ अनुभव पनि सुनाउने गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ यो परियोजनाको 1 महिने सिप तालिममा निःशुल्क सिप तालिममा चाहिँ यहाँहरूले चाहिँ सहभागी हुँदाखेरि धेरै राम्रो हुन्छ। सहभागीहरूलाई सिप तालिमका विषय तथा मापदण्डहरूबारे पूर्ण रूपमा जानकारी लिन नजिकको जिल्ला प्रशासन कार्यालयमा अवस्थित आप्रवासी शोध केन्द्र वा 98 40 24 80 34 नम्बरमा सम्पर्क गरी जानकारी लिन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। अबलाई आवश्यक केही जानकारीहरू। 18 वर्ष पूरा भएको अवस्थामा मात्र वैदेशिक रोजगारीको प्रक्रिया अवलम्बन गर्नु पर्दछ। रोजगारीमा जाने क्रममा झुटा विवरण वा कागजात पेश गर्नु हुँदैन। वैदेशिक रोजगारको निमित्त अनुमति प्राप्त गरेका एजेन्सीहरूसँग मात्र वैदेशिक रोजगारीमा जाने सम्बन्धी कारोबार गर्नुपर्दछ। संस्थासँग व्यक्तिगत तवरले जाने गरी काम कारबाही गर्नु हुँदैन। व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जान चाहनेले वैदेशिक रोजगार विभागको स्वीकृति प्राप्त गर्नु पर्दछ। वैदेशिक रोजगारका लागि जाने क्रममा वैदेशिक रोजगार एजेन्सीलाई रकम बुझाएपछि रसिद लिई सुरक्षित राख्नुपर्छ। वैदेशिक रोजगारीको निमित्त एकमुष्ट वा किस्तामा रकम बुझाएको भएमा कुनै किस्ता बापत कति रकम बुझाएको हो सो समेतको निस्सा लिनु पर्दछ। बुझाएको रकम र प्राप्त रसिदमा फरक परे नपरेको यकिन गरी वास्तविक तिरेको रकम जनाएको रसिद लिनु पर्दछ। रसिदमा सम्बन्धित एजेन्सीको छाप भए नभएको र बुझिलिनेको दस्तखत भए नभएको जाँची लिनु पर्दछ। राहदानी, भिसा, श्रम स्वीकृति, करार पत्र, तालिमहरूको प्रमाणपत्र, रकम बुझाएको रसिदहरू, बीमा, स्वास्थ्य परीक्षण आदिको कागजात आफूसँग सुरक्षित राखी त्यसको फोटोकपी घर परिवारका व्यक्तिहरू वा भरपर्दो अभिभावकलाई छोड्नु पर्दछ। कार्यक्रमको अन्तिममा अब उद्यम कथाको पालो। 8 वर्ष अघि विज्ञानमा पीएचडी गर्न युरोप पुग्नु भएका कालीकोटका रामप्रसाद बराल अहिले नेपालमै जडीबुटी खेती र त्यस सम्बन्धी व्यवसायमा उत्साहजनक रूपमा लागि पर्नु भएको छ। नर्वेमा अनुसन्धानको काम समेत गर्नुभएका बराल अहिले किन लाग्नु भयो त स्वदेशकै कर्म र व्यवसायमा? सुनौ उहाँको उद्यम कथा। अहिले हामीले काम गरिरहेको भनेको जटामसीको तेल, पुदिनाको तेल, सुट्टरेलाको तेल, क्यामोमाइलको तेल, यस्ता 14-15 प्रकारका तेलहरू निकाल्छौँ। नर्सरी दक्षिण कालीमा छ, साँकुमा पनि छ, अनि यता गोदावरीमा पनि छ। रुचि र अध्ययनको क्षेत्र नै जडीबुटी भएको र त्यस सम्बन्धी अनुभव अनुसार नेपाल जडीबुटी उत्पादनका लागि कस्तो महत्वको छ र अवस्था कस्तो छ त भनेर कुराकानी सुरु गर्दा अमेरिका र युरोपतिर समेत तेल निर्यात गर्दै रहनुभएका रामप्रसाद बराल भन्नुहुन्छ,
एसियामा नेपालको चाहिँ दोस्रो नम्बर रहेछ धनीमा जडीबुटी होइन। 80% भन्दा माथि जडीबुटी पाइने हाम्रो यो कर्णाली प्रदेशमा रहेछ। दुर्लभ जडीबुटीहरू सङ्कलन मात्रै गरेका छौँ नेचुरली हिसाबले। त्यो ठाउँमा हामीले संरक्षण दिन सकेका छैनौँ, अरू त्यो रोप्न सकेका छैनौँ। फेरि बिस्तारै यो विलुप्त हुने सम्भावना पनि छ, जोगाउनु पनि आवश्यक छ। हामीले यो ठाउँमा कलेक्सन पनि गरेका छौँ र त्यही उत्पादन गरेर पनि त्यही तेल निकालेका छौँ। फार्मास्युटिकल कम्पनीहरूले लिन्छन्, बचेको तेल चाहिँ हाम्रो जर्मनीतिर र युएसएतिर जान्छ। जडीबुटीको अपार सम्भावना त विज्ञहरूले बताउँदै आएका छन्, तर अहिले हामीले व्यावहारिक र व्यावसायिक रूपमा समेत गर्न सकिने जडीबुटी खेती के हुन् र बजार कस्तो छ त? हो, त्यही भएर अहिले हामीले युवाहरूलाई कमसे कम लगानीमा कस्तो जग्गा भन्दाखेरि बाँझो जग्गा, भिरालो जग्गा, गाउँ घरको जो बाँझो हुन्छ नि त्यो जग्गामा जस्तै नम्बर 1 मा हामीले लगाउन सक्छौँ श्रीखण्ड, नम्बर 2 मा लगाउन सक्छौँ रक्तचन्दन, नम्बर 3 मा लगाउन सक्छौँ अगरुड, नम्बर 4 मा लगाउन सक्छौँ ब्लुबेरी, नम्बर 5 मा लगाउन सक्छौँ हामीले कालो बेसार। यिनीहरू भनेका कस्ता हुन् त भन्दाखेरि जस्तै 1 किलो अगरुडको तेलको अहिले अन्तर्राष्ट्रिय बजारमा 35 देखि 40 लाख रुपियाँ किलो छ। यो हामीले पाउने भनेको लगभग 10 वर्षपछि एक बिरुवाबाट हामीले केही नभए पनि 2-2.5 करोड जति उत्पादन गर्न सक्छौँ। अर्को कुरा मैले भने कालो बेसार, वास्तवमा यो रङमा चाहिँ निलो निलो जस्तो हुन्छ। जुन ठाउँमा हाम्रो बेसार हुन्छ त्यो ठाउँमा चाहिँ यो हुन्छ। यसको अहिले 1 किलोको मूल्य 20 देखि 25 हजार रुपियाँ किलो छ यो कालो बेसार। युवाहरू यतातिर अहिले बढी आकर्षित भएका छन्। जडीबुटीकै क्षेत्रमा युरोपमै अनुसन्धान तहको काम गरिरहनुभएका तपाईँलाई त्यो विज्ञता लिएर स्वदेशमै काम गर्ने सोच कसरी आयो र यहाँ के बुझ्नुभयो भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ। 2013 मा मैले एमएससी सकेको त्रिभुवन विश्वविद्यालयबाट केमिस्ट्रीबाट हो। म जडीबुटी सम्बन्धी मेरो इन्ट्रेस्ट भएको, त्यसपछि म पीएचडी को सिलसिलामा युरोपले गइसकेपछि त्यहाँ चाहिँ मेरो विषय चाहिँ फरक पर्यो। 25 डिग्री जति टेम्परेचर हुने घरभित्र एसीमा जडीबुटी लगाउनु रहेछ। अब केही समय मैले पनि त्यसैमा रिसर्च गरेँ, अध्ययन गरेँ। यसो कुरो बुझ्दै जाँदाखेरि त यसरी यो मेन्टेन गरेर लगाउने, त्यो भन्दा त हाम्रो देशमा त सबै प्रकृतिले दिएको रहेछ एसी भनेर त्यहाँको टेक्नोलोजीहरू सिकेँ, गेन त्यहाँको लियो, व्यापारको मार्केट पनि त्यहाँबाट सबै बुझियो। त्यसपछि आफ्नै गाउँठाउँमा आएर यतैबाट अहिले पीएचडी सुरु गरेर त्यही आफ्नै जडीबुटीमै अब बिजनेस व्यापार अब काम जानेका कुराहरू आफ्ना साथीहरूलाई सिकाउने, त्यही भएर फिर्ता भएर यता आइयो। आफ्नो विज्ञताको सदुपयोग पनि नेपालमै राम्रो हुने रहेछ भन्ने लागेर आएको बताउने बराल यस क्षेत्रमा अरूलाई सहयोग गर्न र सहकार्य गर्न पनि तयार रहेको बताउनुहुन्छ। 3 वर्ष जति बस्यो। पढाइ सँगसँगै अरू पनि त्यहाँ अवसर चाहिँ थियो, काम चाहिँ गरियो जडीबुटीकै कम्पनीमा, तर आफूसँग गेन चाहिँ अप्लाई हुने ठाउँ चाहिँ भेटाइएन। त्यो भएर अपर्च्युनिटीको हिसाबले यतै ठिक लाग्यो। त्यति दुःख चाहिँ हामीले यहाँ गऱ्यौँ भने बढीभन्दा बढी इन्कम दिन सक्ने जस्तो लाग्यो। नेपालमा त केही कामै भएको रहन्छ, कामै काम रहेछ नेपालमा। अहिले युरोपबाट, अस्ट्रेलिया, अमेरिकाबाट पीएचडी गरेर आएका साथीहरू, कतिपय मास्टर गरेर आएका साथीहरू हामीसँग ग्रुपमा छन्, जो विभिन्न ठाउँहरूमा छन्। हाम्रा त्यहाँ संस्थाहरू छन्, हाम्रा नर्सरीहरू छन्। सम्पर्क गर्नु पर्यो भने हाम्रो नम्बर चाहिँ 9849508599 नम्बर हो। हामी मिलेर काम गर्न पनि तयार छौँ, होइन सपोर्ट गर्न पनि तयार छौँ। अन्तर्राष्ट्रिय स्तरमा जडीबुटी र त्यस सम्बन्धी उत्पादनको व्यवसाय गर्ने हो भने र सरकारले समेत राम्रो वातावरण बनाइदिने हो भने देशको समृद्धिमै यसको राम्रो भूमिका हुने बरालको भनाइ छ। तर विश्व बजारमा अहिले हाम्रो अवस्था चाहिँ के छ त? अहिले विश्व बजारमा हामीले कम्पिटिसन गर्ने जुन मार्केट छ त्यो भनेको इन्डिया र चाइनासँग हो। हामीले चाहिँ भन्नुको मतलब चाइना र इन्डियामा त्यो जडीबुटीहरूलाई उसले कृषिलाई चाहिने अनुदानहरू, सेवा सुविधा, शुल्क सबै दिएका छन् दुईटा देशले। अनि हामी लास्टमा गएर एउटै मार्केटमा बेच्ने हो। नेपाल सरकारले जडीबुटीलाई कृषिमा राख्यो भने अन्तर्राष्ट्रिय बजारमा सायद नेपाल 1 नम्बरमै हुन्थ्यो जस्तो लाग्छ। देशको आर्थिक उन्नति पनि लगभग 5% बढ्दो रहेछ क्या। विश्व बजारमा प्रतिस्पर्धा त छँदैछ, तर पनि हाम्रो विशिष्ट हावापानी र भूगोलमा मात्र पाइने वा उत्कृष्ट हुने दुर्लभ जडीबुटीहरू पनि कतिपय होलान् नि त। ती चाहिँ के हुन् त? हो, सबभन्दा राम्रो चाहिँ चाइनाको र इन्डियाको भन्दा पनि हाम्रो देशको जो असाध्यै राम्रो उत्पादन गर्न सक्ने नेपालको माटो रहेछ कि हावापानी रहेछ। त्यसमा मैले नम्बर 1 मा भने जटामसी, अर्को हामीले गर्न सक्ने तत्काल राम्रो भनेको कालो बेसार, अर्को भनेको हामीसँग श्रीखण्ड, अर्को भनेको हामीसँग अहिले ब्लुबेरी, अर्को भनेको एर्चागुम्मा। जुन भूगोलमा जुन जडीबुटी हुन्छ त्यो जडीबुटी माटो चेक गरिसकेपछि त्यो ठाउँमा त्यो जडीबुटी लगाउँदा हुन्छ। त्यो जडीबुटी लगाइसकेपछि हामीले प्राकृतिक रूपमै अर्ग्यानिकै गर्ने। दीर्घकालीन र अल्पकालीन रूपमा जडीबुटी खेती गर्न सकिने बराल बताउनुहुन्छ। हामीले कस्तो लगानीबाट के बिरुवा लगाउन सक्छौँ त? लगानी बढी चाहिँदैन, गाउँघरको पाखो भिरालो जमिन भए हुन्छ। यसमा चाहिँ हामीले लगाउने भनेको श्रीखण्ड, रक्तचन्दन, अगरुड, ब्लुबेरी र कालो बेसार लगाउँछौँ। त्यो भनेको हामीलाई 10 वर्षपछि उत्पादन दिने भए
10 वर्षसम्म हामी कुर्दैनौँ। त्यही भएर हामीलाई एउटा मिडल टर्मवाला पनि छन्। मिडल टर्ममा मैले भने कालो बेसार हामीले एकचोटि लगायौँ भने 2 वर्षसम्म त्यो टिप्न मिल्छ। ब्लुबेरी हामीले एकचोटि लगायौँ भने 7 वर्षसम्म टिप्न मिल्छ। अनि अर्को कुरिलो छ, मिन्ट छ, पुदिना भयो, त्यो लगाउन सक्छौँ। लेमन ग्रासहरू पनि लगाउन सक्छौँ। त्यसले हामीलाई 1 वर्षभित्र इन्कम दिन्छ। त्यस्तै 3 महिनावाला 6 महिनावाला पनि छन्। जस्तै हामीले टमाटर पनि लगाउँछौँ, त्यसमा काउली पनि लगाउँछौँ, बन्ना पनि लगाउँछौँ, त्यो पनि भयो। त्यो सँगसँगै मलको लागि हामीले कुखुरा अथवा बाख्रा पाल्न पनि सक्छौँ। युरोपमै पिएचडी गरेर उतै स्थापित हुन सक्ने अवस्था समेत भएका तपाईलाई उतै जागिर खाएर बसेको भए हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ कि भन्ने जिज्ञासामा रामप्रसाद बराल भन्नुहुन्छ। पटक्कै लाग्दैन। किन भन्दाखेरि युरोपमा पिएचडी गरेका मान्छे थुप्रै हुन्छन्। त्यो हामी एउटा कम्पनीसम्म मात्रै सीमित हुन्थ्यौँ। हामी अहिले नेपालमा भइसकेपछि म त्यहाँबाट फर्किने बित्तिकै कर्णाली प्रदेशले युवा वैज्ञानिक जडीबुटीको भनेर सम्मानित गर्यो, नासले पनि सम्मानित गर्यो। त्यही भएर भएको ज्ञान नेपालमा युज गर्दाखेरि मैले धेरै राम्रो गरे जस्तो लाग्छ। युरोपमा त खासै केही गर्न सकिन्न थियो कि जस्तो लाग्छ। लौ त आजलाई हामी कार्यक्रमबाट बिदा हुन्छौँ। केही सोध्न परे 9886 46 25 08मा फोन गर्नुहोस् है। यो कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। कार्यक्रम फुर्सदमा सुन्न रेडियो नेपालको समाचार पोर्टल www.onlineradionepal.gov.np र वैदेशिक रोजगारी कार्यक्रमको युट्युब च्यानलमा जानुहोला। अहिलेलाई कार्यक्रम संयोजक अमरध्वज लामा, सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।